गृहमन्त्री रवि लामिछानेले भनिरहनु भएको छ कि ममाथि जे जस्ता आरोपहरू लगाइएका छन् ती आरोपका विषयमा मैले संसदको रोस्टममा उभिएर बोल्न पाउनुपर्छ र त्यसपछि संसदीय छानबिन समिति बनाउने हो कि के बनाउने हो त्यसभन्दा पछाडि जे गरे पनि हुन्छ। यो गृहमन्त्री रवि लामिछानेले भनिरहेको विषय। अनि यता नेपाली काङ्ग्रेसले भनिरहेको छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायत नेपाली काङ्ग्रेसका सांसदहरूले भनिरहनु भएको छ कि सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाइयोस्, त्यसपछि मात्रै हामी संसदका काम कारवाहीहरू सुचारू गर्न दिन्छौँ, नभएदेखि हामी संसद अवरोध गर्छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदका दुवै बैठकलाई संयुक्त रूपमा सम्बोधन गर्दै सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने त्यो आफ्नो जुन पुरानो माग हो त्यो माग दोहोऱ्याउँदै उसले संसदको बैठक अवरोध गर्यो। नेपाली काङ्ग्रेसले जे कारणले संसदको बैठक अवरोध गरिरहेको छ यो विषयमा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेले जसरी आफूले पहिला बोल्न पाउनुपर्ने त्यसभन्दा पछाडि मात्रै अरू कुरा भनेर जे भनिरहनु भएको छ उहाँको यो अडानका विषयमा केन्द्रित रहेर आजको यो भिडियोमा हामी केही चर्चा गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेको मागका विषयमा उहाँ भनिरहनु भएको छ कि ममाथि जे जस्ता आरोपहरू लगाइएका छन् ती आरोपका विषयमा मैले संसदको रोस्टममा उभिएर बोल्न पाउनुपर्छ। नेपाली काङ्ग्रेसले उहाँलाई दिइरहेको छैन संसदको रोस्टममा जानका लागि। नेपाली काङ्ग्रेसले उहाँलाई संसदको रोस्टममा जानका लागि जसरी दिइरहेको छैन यसका पछाडिका कारण चाहिँ के होलान्? गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा गएर बोल्ने बित्तिकै के गर्छ के हुन्छ नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई के असर गर्छ गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा गएर बोल्ने बित्तिकै? नेपाली काङ्ग्रेसले भनिरहेको छ कि हामीसँग पर्याप्त प्रमाणहरू छन् भनेर गृहमन्त्री संसदको रोस्टममा उक्लिने बित्तिकै संसदको रोस्टममा पुग्ने बित्तिकै ती प्रमाणहरू गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका हातबाट थुतेर लैजानुहुन्छ? पक्कै यस्तो पनि होइन। अनि नेपाली काङ्ग्रेसले जे भनिरहेको छ हामीसँग पर्याप्त प्रमाणहरू छन् सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धी विषय भनेर जे भनिरहेको छ कि गृहमन्त्री संसदको रोस्टममा उभिएर बोल्न थाल्ने बित्तिकै ती प्रमाणहरू आफसे आफ गायब हुन्छन्? पक्कै त्यस्तो पनि होइन। अनि गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर बोल्ने बित्तिकै नेपाली काङ्ग्रेसका जति पनि जो विभिन्न प्रकरणमा जोडिएका सांसद र यसभन्दा अगाडिका मन्त्रीहरूको विषय छन् त्यसका विषयमा रवि लामिछानेले धमाधम त्यहाँबाट प्रमाणहरू सार्वजनिक गर्नुहुन्छ र त्यसपछि नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पर्छ कि यस्तो चाहिँ हो त? किन नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा उभिएर बोल्न दिइरहेको छैन र किन नदिने? यो यति बेलाको अहम प्रश्न हो। नेपाली काङ्ग्रेसका सांसदहरूले जसरी संसद अवरोध गरिरहेका छन् गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा जान नदिएर, यसो गर्दै गर्दा नेपाली काङ्ग्रेसको लोकतान्त्रिक चरित्रमाथि गम्भीर प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसले जुन बोल्न पाउने सामान्य जनता जो सर्वसाधारणको भनौँ नागरिकको जुन वाक स्वतन्त्रता हो त्यो स्वतन्त्रताको त सम्मान गर्नुपर्नेमा देशको एकजना गृहमन्त्री जो अहिलेको संसदमा सबैभन्दा धेरै मत ल्याएर विजयी भएको म भनेर भनिरहनु भएको छ उहाँलाई बोल्न नदिनु भनेको नेपाली काङ्ग्रेसले आफ्नो लोकतान्त्रिक चरित्र गुमाउँदै गएको भनेर भन्दा त्यति अनर्थ हुँदैन होला। र सँगसँगै गृहमन्त्री रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भनिरहेका छन् कि हामीले कहिले चाहिँ यो संसदीय छानबिन समिति नबनाउने भनेर भनेका छौँ, कुन मितिमा हामीले त्यस्तो कुरा गरेका छौँ, कति गते कुन समय र कुन चाहिँ फोरममा हामीले त्यो भन्यौँ, ल हामीलाई भनिदिनुहोस्, हामी संसदीय छानबिन समितिको विरोधमा होइन मात्रै बोल्न त कम्तीमा पाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो भनेर उहाँहरूले भनिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको यो भनाई एकपटक नेपाली काङ्ग्रेसका सांसदहरूले नेपाली काङ्ग्रेसलाई एकपटक सुन्ने कि
हामीले रोकेको छ कतै कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन तपाईँ भनिदिनुहोस् त मलाई तपाईँ भन्नुहोस् न छानबिन समिति तपाईँलाई प्रश्न सोध्दैछु कुन ठाउँमा कुन अड्केको चाहिँ तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ व्यक्ति केन्द्रित होइन त्यो भनेको छौँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जे भन्नुभयो सम्भवतः यसमा त्यत्रो असहमति जनाउनु पर्ने विषय छैन होला तर यो सँगसँगै मनिष झा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले के पनि प्रश्न रूपमा भन्नुपर्छ भने हामी संसदीय छानबिन समिति जो बनाउने भन्ने कुरा छ त्यसमा हामी पुरापुर सहमत छौँ गृहमन्त्री रवि लामिछानेमाथि होस् या हामीहरूमाथि होस् या अरू कोहीमाथि होस् जो व्यक्तिका विषयमा छानबिन गर्नका लागि पनि हामी तयार छौँ भनेर उहाँहरूले यो चाहिँ भन्न सक्नुपर्छ व्यक्ति विशेष तोकेर चाहिँ हुँदैन भनेर उहाँहरूले जे भनिरहनु भएको छ किन नहुने त्यो चाहिँ गृहमन्त्री रवि लामिछाने या भनौँ अरू कोही व्यक्ति विशेष तोकेर छानबिन समिति बनाउन चाहिँ किन नमिल्ने यो पनि त अर्को अहम प्रश्न हो किनकि गृहमन्त्री रवि लामिछानेकै विषयमा जोडिएर यति धेरै समाचारहरू सार्वजनिक भइसकेपछि र नेपाली काङ्ग्रेसले हामीसँग यस्ता यस्ता प्रमाणहरू छन् भनेर भनिसकेपछि ल ठिक छ व्यक्ति तोकेर होस् या जेसुकै होस् छानबिन समिति बनाउनका लागि हामी तयार छौँ हामी भाग्दैनौँ तर संसदको रोस्टरमा उभिएर हामीले बोल्न चाहिँ पाउनुपर्छ भनेर भनेको भए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको यो भनाइका प्रति पनि त्यत्रो धेरै विमति कोही कसैले राख्दैनथ्यो होला तर उहाँहरू चाहिँ के भनिरहनु भएको छ भनेदेखि व्यक्ति विशेषलाई तोकेर चाहिँ हुँदैन भनेर भनिरहनु भएको छ रवि लामिछानेलाई तोकेरै संसदीय छानबिन समिति बनाउन नहुने चाहिँ किन यो पनि त प्रश्न हो अनि सँगसँगै जसरी नेपाली काङ्ग्रेसका विषयमा हामीले अघि भन्यौँ कि गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टरमा उभिएर बोल्दाखेरि नेपाली काङ्ग्रेसले आफूसँग जे जे प्रमाणहरू छन् भनेर भनिरहेको छ ती प्रमाणहरू सबै गायब हुन्छन् ती प्रमाणहरू नष्ट हुन्छन् गृहमन्त्री रवि लामिछाने रोस्टरमा उक्लिने बित्तिकै भनेर हामीले जसरी भन्यौँ त्यसै गरी संसदीय छानबिन समिति बनाउने बित्तिकै चाहिँ के गृहमन्त्री रवि लामिछाने दोषी करार भइहाल्नुहुन्छ त के संसदीय छानबिन समिति बनाउने बित्तिकै चाहिँ उहाँ निर्दोष नै हुनुहुँदो रहेछ उहाँको केही गल्ती नै रहेनछ भने पनि उहाँलाई कराप झराप पारिहाल्छन् त त्यस्तो पनि होइन होला बरु गृहमन्त्री रवि लामिछानेमाथि लागेका जे जस्ता आरोपहरू छन् ती आरोपबाट यदि उहाँको कुनै गल्ती छैन भने त्यहाँबाट मुक्त हुने अवसर पो मिल्ने हो कि यसरी चाहिँ किन नसोच्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमलाई यही प्रश्न गरेका थियौँ कि तपाईँहरू किन तयार भइरहनु भएको छैन उहाँको यो जवाफ सुनौँ अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त भोलिको कुरा हो पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ यसमा पनि प्रतिपक्षको पछिल्लो झन्झन उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो अब हामीले के आन्सर दिने भनेको जस्तोको फेजमा पुऱ्यायो भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन् भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन् अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ
नियम ऐन कानुनहरू बनाउनको लागि हामीले कानुन काम गर्ने हो त काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसबाट होइन माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन कि यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पऱ्यो नि त पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होला तर हालको लागि चाहिँ बोल्नै पनि दिएन त्यो बोल्न त पाउनु पऱ्यो भन्ने हाम्रो कुरा हो सोभिता गौतमको जवाफ यहाँहरूले सुनिहाल्नु भयो होला सोभिता गौतम भनिरहनु भएको थियो कि पहिला बोल्न पाउनु पर्यो त्यसपछि छानबिन समिति बनाउने या नबनाउने त्यसपछिको कुरा भयो भनेर उहाँ भनिरहनु भएको थियो नेपाली काङ्ग्रेसका सांसदहरू भनिरहनु भएको छ कि संसदीय छानबिन समिति किन नबनाउने यदि उहाँको कुनै गल्ती छैन भनेदेखि किन डराएको भनेर भनिरहनु भएको छ सुन्दाखेरि दुवै पक्षका जो मागहरू हुन् ती मागहरू अस्वाभाविक र नाजायज जस्ता लाग्दैनन् किनकि यति धेरै प्रश्नहरू उठिसकेपछि गृहमन्त्रीले ल छानबिनका लागि म तयार भएँ यदि म छानबिन समिति बनाएर छानबिन गरिसकेपछि निर्दोष देखेँ भनेदेखि म फेरि आउँला गृहमन्त्री बनुला तर यदि म दोषी नै देखेँ भनेदेखि मैले कारवाही भोग्नै पर्छ ल म माथि छानबिन चाहिँ होस् भनेर उहाँले भन्दाखेरि त्यो चाहिँ बिग्रिन्थ्यो एक हिसाबले सोच्दाखेरि यो ठिकै हो अनि अर्को हिसाबले सोच्दाखेरि नेपाली काङ्ग्रेस जसले गृहमन्त्री रवि लामी छानेलाई ल एकपटक तपाईँ संसदको रोस्टममा गएर बोल्नुहोस् भनेर भन्दाखेरि के चाहिँ बिग्रिन्थ्यो अनि नेपाली काङ्ग्रेसले अघि भने जस्तै संसदको रोस्टममा गएर गृहमन्त्रीले बोल्ने बित्तिकै नेपाली काङ्ग्रेसलाई पुग्ने बेफाइदाहरू चाहिँ के हुन् ती विषयमा जनतालाई उसले प्रश्नसँग भनिदिन पनि त सक्नु पर्यो त्यो विषयमा नेपाली काङ्ग्रेसले केही भनिरहेको छैन नेपाली काङ्ग्रेसले ल पहिला गृहमन्त्री रवि लामी छानेलाई बोल्न दिने त्यसपछि संसदीय छानबिन समिति बनेन भने अनि हामी अवरोध गर्छौँ संसद भनेर भन्दाखेरि उसको त्यो संसद अवरोध गर्ने यसभन्दा अगाडिको जुन शैली हो त्यो अरू सत्तारूढ दलहरूले त त्यसलाई नियन्त्रण गर्न सक्दैनन् यदि गृहमन्त्री रवि लामी छानेलाई संसदको रोस्टममा गएर बोल्न दिने बित्तिकै नेपाली काङ्ग्रेसले आफ्नो जुन संसद अवरोध गर्दै आइरहेको उसको जो दिनचर्या छ भनौँ त्यो दिनचर्या उसैले नचाहँदाका बखतमा त रोकिन सक्दैन सत्तारूढ दलहरूले नेपाली काङ्ग्रेसका नेताहरूको हात या खुट्टा बाँधेर तपाईँहरू चलमलाउन पाउनुहुन्न भनेर या भनौँ नेपाली काङ्ग्रेसका सांसदहरूको मुख नै थुन्दिन सक्ने त्यो अवस्था त रहँदैन होला त्यसैले नेपाली काङ्ग्रेसका सांसदहरूले जसरी यसभन्दा अगाडि भनिरहेका थिए कि राष्ट्रपति रामचन्द्र पौडेललाई हामी सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्न पनि दिँदैनौँ भनेर भनिरहेका थिए उनीहरूले दिए र नीति तथा कार्यक्रम घोषणा भइसकेपछिको बैठक चाहिँ अवरोध गरे त्यसै गरी गृहमन्त्री रवि लामी छानेले संसदको रोस्टममा गएर ल बोलिसकेपछि चाहिँ ल ठिक छ चित्त बुझेन भनेदेखि संसद बैठक अवरोध गरे भइ नै हाल्यो त संसद बैठक अवरोध गर्नलाई नेपाली काङ्ग्रेसलाई केले रोक्छ त जसरी यसभन्दा अगाडि उहाँहरूले गरिरहनु भएको छ त्यसैले को चाहिँ पहिला भन्ने विषय के चाहिँ पहिला भन्ने विषयमा त्यो जुङ्गाको लडाइँ भनौँ एक हिसाबले इगोको लडाइँ चाहिँ संसदमा जिम्मेवार दल र तिनका नेताहरूले नलड्दाखेरि राम्रो हुन्थ्यो यसले न त नेपाली काङ्ग्रेसको उचाइ बढिरहेको छ न त राष्ट्रिय स्वतन्त्र पार्टीकै उचाइ बढिरहेको छ बरु नेपाली काङ्ग्रेसलाई पनि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले के भन्न थाले भनेदेखि यिनीहरू एउटै ड्याङ्का हुन् भन्न थाले त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुनर्विचार गर्न आवश्यक छ र नेपाली काङ्ग्रेसले पनि पुनर्विचार गर्न आवश्यक छ र संसदको गतिरोध कसरी अन्त्य गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले सल्लाह गरेर बरु अगाडि बढ्दाखेरि राम्रो हुनसक्छ र अघि हामीले भन्यौँ कि यसमा यसो सुन्दा न त नेपाली काङ्ग्रेसको माग नाजायज लाग्छ न त राष्ट्रिय स्वतन्त्र पार्टीकै माग नाजायज लाग्छ मात्र यति हो कि के चाहिँ पहिला भन्ने विषय यो भनेको उहाँहरूको इगोको लडाईँ मात्रै हो जस्तो देखिन्छ किनकि पहिले गृहमन्त्री रवि लामी छानेलाई बोल्न दिँदाखेरि पनि त्यस्तो केही बिग्रिँदैन र पहिले संसदीय छानबिन समिति बनाउँदाखेरि पनि केही नै बिग्रिँदैन संसदीय छानबिन समिति पहिला बनाए पनि हुन्छ रवि लामी छानेलाई बोल्न दिए पनि हुन्छ गृहमन्त्रीलाई बोल्न दिए पनि हुन्छ केही पनि बिग्रिँदैन यदि उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ भने तर उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्न भनेदेखि चाहिँ यो लडाईँ निरन्तर लडिरहँदा हुन्छ यो जनतालाई यो रमिता निरन्तर देखाइरहेको हुन्छ योभन्दा ज्यादा केही पनि भनिएन अहिलेका लागि हामी यति भनेर बिदा हुन्छौँ यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार